हामी लालीगुराँस यात्री सावल मानमाली र स्मृति शर्मा आज एउटा भिडियोको साथमा फेरि आएका छौँ। हामी फेब्रुअरी 8 को दिन बिहानै काठमाडौँबाट पोखरा पुग्यौँ र पोखराको काहु खोला बस पार्कबाट सिक्लेस जाने गाडी चढेर त्यतातिर लाग्यौँ। सिक्लेस जाने बाटोमा साह्रै नै राम्रो दृश्यहरूको अवलोकन गर्न सकिन्छ। अन्नपूर्ण हिमाल, लमजुङ हिमाल, एकदमै सफा माडी खोला र ठाउँ ठाउँमा झरनाहरूले गर्दा समय बितेको चाल नै नपाउँदो रहेछ। काहु खोलाबाट ठ्याक्कै 1.5 घण्टामा हामी ताङतिङ गाउँ पुग्यौँ र खाजा खानको लागि त्यहाँ एकछिन रोक्यौँ। ताङतिङबाट सिक्लेस गाउँ, अन्नपूर्ण 2 र लमजुङ हिमालको एकदमै राम्रो दृश्य देखिँदो रहेछ। ताङतिङबाट काप्रू भन्ने ठाउँ हिँडेर अथवा गाडीबाट जान सकिन्छ। काप्रूबाट भने हामीले 12 वटा हिमालको अवलोकन गर्न सक्छौँ। ताङतिङमा खाजा खाएपछि हामी सिक्लेस गाउँतिर लाग्यौँ। ताङतिङबाट हामी 1.5 घण्टामा सिक्लेस गाउँ पुग्यौँ। नमस्ते, अन्नपूर्ण होटेल यता होइन? सिक्लेस 1980 मिटरमा भएको एउटा गुरुङ गाउँ हो र यताबाट हामीले लमजुङ हिमालको साह्रै नै राम्रो दृश्य देख्न सक्छौँ। हामीले पहिलेबाट अन्नपूर्ण होटेलको महेश गुरुङसँग कुरा गरिसकेका थियौँ र त्यही होटेलबाट खाना खाएर ट्रेक सुरु गर्ने योजना बनायौँ। खाना खाएपछि ठ्याक्कै 2 बजे हामी हुगुकोटको लागि निस्क्यौँ। सिक्लेसबाट हुगुकोट 5 देखि 7 घण्टा ट्रेकिङ गरेर पुग्न सकिन्छ। हामी चाहिँ अहिले सिक्लेस गाउँबाट हुगुकोटतिर लाग्दैछौँ होइन। अनि हामीलाई चाहिँ यो हाम्रो सिक्लेसको दाइहरूले, महेश दाई अनि हाम्रो कृष्ण दाइहरूले चाहिँ यो इनकेस हामी हरायौँ भनेर एउटा वाकी टकी पनि दिनुभएको छ। त्यसको लागि चाहिँ एकदमै थ्याङ्क यू। र अहिले हामीले एउटा भ्यू देखिरहेछौँ अगाडि, विच इज भेरी भेरी ब्युटिफुल। लुक एट द्याट, वाउ। मोबाइलको नेटवर्क यो रुटमा टावरहरू नभएकाले सिक्लेसबाट माथि पाउन सक्दैनौँ। हिँड्दा हिँड्दै बाटोमा पहिलो झुलुङ्गे पुल आउँछ। यो पुल कटेपछि भिडवाला बाटो आउँछ, जुन बाटोमा अलिक केयरफुल्ली हिँड्नुपर्ने हुन्छ। त्यसपछि ट्रेकको पहिलो ठाडो उकालो आउँछ। यताबाट यस्तो गएर यताबाट ठाडो उकालो कटिसकेपछि हामी ओह्रालो हुँदै अर्को झुलुङ्गे पुलतिर लाग्नुपर्ने हुन्छ।
दोस्रो झुलुङ्गे पुल पुगिसकेपछि पुलकै साइडमा एउटा साह्रै नै राम्रो झरनाको अवलोकन गर्न सकिन्छ। पुल कटिसकेपछि फेरि एउटा ठाडो उकालो आउँछ। ठाडो उकालो पछि फेरि ओह्रालो आउँछ। यो रुट नै उकालो पछि ओह्रालो अनि फेरि उकालो पछि ओह्रालोले भरिएको रहेछ। तर बाटो जति नै अप्ठ्यारो भए पनि हिमालको दृश्यले कहिले पनि साथ नछोड्ने रहेछ। चढिसकेपछि बाटोमा जाँदा जाँदै रात पर्यो र हामी मोबाइल फोनको फ्ल्यासलाइटको भरमा हुगुगोट ठ्याक्कै 7 बजे पुग्यौँ। ट्रेकको दोस्रो दिन हामी बिहानै 7 बजे उठेर कापुजे तालको लागि जान तयार भयौँ। हामी हुगुको होटल आइसफलमा बसेका थियौँ र बिहानी पख लमजुङ हिमालको साह्रै नै राम्रो दृश्य देख्न सफल भयौँ। हामीले बिहानको ठ्याक्कै 8 बजे कापुजे तालतिर हिँड्न सुरु गर्यौँ। कापुजे ताल हुगुबाट 2 अथवा 3 घण्टामा पुग्न सकिन्छ। हुगुबाट कापुजे पुग्नलाई जङ्गलको बाटो हुँदै ठाडो उकालो चढ्दै जानुपर्ने हुन्छ। यो बाटो चाहिँ पहिरोको कारणले अलिकति बिग्रिएको छ र हिँड्दा अलि ध्यान पुर्याएर हिँड्नुपर्ने हुन्छ। बिग्रिएको बाटो सकिएपछि बाटो उकालो हुँदै जान्छ र कापुजे तालसम्म नै उकालो चढ्दै जानुपर्ने हुन्छ। यो दिन पनि मौसम एकदमै सफा भएकाले हिमालको दृश्यले हाम्रो साथ कहिले छाडेन। कापुजे ताल पुग्न लाग्दा बाटो चाहिँ हल्का ओह्रालो हुन थाल्छ। जाँदा जाँदै हामीले हिउँ पनि देख्यौँ।
जुन केही दिन अगाडि देशभरकै हिमाली भागहरूमा परेको थियो। हुगुबाट 2 घण्टा हिँडेपछि हामी फाइनली कापुचे ताल पुग्यौँ। कापुचे ताल 2450 मिटरमा छ र यो ताल नेपालकै सबैभन्दा लोएस्ट ग्लेसियर लेक भनेर मानिन्छ। ताल पुगेपछि ताल र त्यताको सुन्दरता देख्दा हाम्रो सबै थकाइ एकैछिनमा मेटियो। यो ताल यति सुन्दर छ कि हामी बस्दा बस्दै हेलिकप्टरबाट पनि यात्रीहरू घुम्न आए। कापुचे ताल माथिको हिमालबाट हिम पहिरो बेला बेलामा गइरहँदो रहेछ, त्यसैले यता बस्दा अलि सतर्क भएर बस्नुहोला। हामी तालमा 2 घण्टा जति बस्यौँ र त्यतै हल्का खाजा पनि खायौँ। त्यो 2 घण्टा कति चाँडै बितेछ हामीले चाल्नै पाएनौँ। खाजा खाएर केही समय त्यता बसेपछि हामी फेरि हुगु गोठतिर लाग्यौँ। हुगुसम्म पुग्न त्यही 2 देखि 3 घण्टा लाग्छ। लाली गुराँस यात्री सवलमाली कस्तो लाग्यो तपाईँलाई यो ट्रेक? यो ट्रेक एकदमै रमाइलो थियो। कापुचे लेक यस्तो राम्रो देखिँदो रहेछ है। लेक चाहिँ आधी फ्रोजन आधी चाहिँ पग्लिसकेको रहेछ। यहाँसम्म सर एकदमै निलो अनि सबैलाई यता आउनुलाई अलिकति बाटो गाह्रो हुनसक्ला एकजनालाई होइन, तर पनि हाल नमान्नु, किनभने लास्टमा यस्तो राम्रो भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले, जुन चाहिँ त्यो थकाइहरू सबै तपाईँहरूको मेट्छ यसले चाहिँ। थ्याङ्क यू। अनि यता चाहिँ आउनुहोस् होला, अनि म चाहिँ रेकमेन्ड गर्छु। हामीले त्यो रात पनि हुगुको आइसफल होटलमा बसेर बितायौँ। ट्रेकको तेस्रो दिन हामी पोखरा फर्किनको लागि तयार भयौँ। फर्किनको लागि हामी अर्कै रुट हुँदै खोलाको बाटो हुँदै जाने निर्णय बनायौँ। कृष्ण दाई, ल कृष्ण दाई के भनिदिनुहोस् न त। नमस्ते, मेरो नाम चाहिँ कृष्ण गुरुङ। हजुर, यो चाहिँ होटल आइसफल चाहिँ अब धेरै वर्ष खोलेको, अहिले राम्रोसँग 1 वर्ष पनि भएको छैन। अब जस हेरौँ अहिले यहाँको चाहिँ हामीले अब लोकल टुरिज्मलाई चाहिँ अलिकति चाहिँ राम्रो बनाऊँ भन्ने तरिकाले चाहिँ बनाएको छौँ अरे। हजुर, अब बिस्तारै बिस्तारै राम्रो होला यहाँ पनि। अनि तपाईँहरू पनि आउनुहोस्, हामी चाहिँ तपाईँहरूलाई चाहिँ राम्रो खुसी पार्ने काम गर्छौँ हामी। कृष्ण दाईहरूले एकदम धेरै हेल्प गर्नुहुन्छ है, यता आउँदै ठिक होला। तपाईँहरूलाई चाहिँ झोला बोक्न नसकेको मान्छेलाई हामी झोला बोकाइदिन्छौँ। मान्छे हिँड्नु मान्छेलाई बोकाइदिन्छ भने जान्छौँ हामी यहाँ। त्यही त। ल म कृष्ण दाईको नम्बर चाहिँ यतै हालिदिन्छु तल। ल है दाई, कृष्ण दाई, थ्याङ्क यू भेरी मच। हामी बिहानको 8 बजे ठ्याक्कै हुगुबाट निस्क्यौँ।
खोलातिर लाग्ने बाटो ट्रेकको सबैभन्दा ठाडो उकालोभन्दा अलि अगाडि छ। यो बाटो जानको लागि केही डाइरेक्सन्सहरू दिएको छैन, त्यसैले यो बाटो हिँड्नको लागि गाइडहरू लिएरै जानुहोस् होला। माडी खोलाको किनारबाट हिँड्दै जाँदा हामीलाई एकदमै रमाइलो लागिरहेको थियो र सिक्लेसबाट हिँडेको बाटोभन्दा यो बाटो एकदमै सजिलो पनि थियो। केही समय हिँडेपछि हामीले मोटोरेबल रोड पनि भेटायौँ। यो बाटो फर्किँदा हामीले केही सुन्दर झरनाहरू पनि देख्न पायौँ। करिब 4.5 घन्टा हिँडेपछि हामी हाइड्रो पावरतिर पुग्यौँ र त्यताबाट हामी गाडी चढेर ताङतिङतिर लाग्यौँ। बाटोमा फर्किँदा हामीले ताङतिङमा खाना खाएर पोखरातिर लाग्यौँ। ओभरअलमा यो ट्रेकिङ एकदमै रमाइलो थियो। यो ट्रेक 3 देखि 5 दिनमा मजाले सकाउन सकिन्छ। कापुचे तालसहित अन्नपूर्ण 2 र लमजुङ हिमालको बाटैभरि अवलोकन गर्न पनि सकिन्छ। हाम्रो कापुचे तालको भिडियो यतै सकिन्छ। यदि हजुरहरूलाई यो भिडियो राम्रो लागेमा लाइक, शेयर र सब्सक्राइब गरिदिन नबिर्सिदिनु होला। नमस्ते, हामी लालीगुराँस यात्री सवल मानमाली र स्मृति शर्मा।